नमस्कार दर्शक, यस पार्टीको बजेट आलोचित भयो। चौतर्फी सांसदहरूले शीर्ष नेताहरूले बजेटको आलोचना गरे र बजेटको आलोचना यति धेरै भयो, कहिले पनि यति धेरै आलोचना भएको थिएन। गत वर्ष पनि आलोचना भयो शीर्ष नेताहरूलाई धेरै पैसा छुट्याइयो भनेर। शीर्ष नेताहरूको निर्वाचन क्षेत्रमा केपी शर्मा ओली प्रचण्ड शेरबहादुर देउवा माधव कुमार नेपालको निर्वाचन क्षेत्रमा मात्रै बजेट छुट्याइयो भनेर गत वर्ष चौतर्फी आलोचना भयो। यसपटक त बजेटमाथिको छलफलमा धेरै मन्त्रीको आलोचना भयो। कुनै पनि मन्त्री चोखा छैनन्। मन्त्रीलाई आफ्नै क्षेत्र चाहिने। तपाईँ यो देशको मन्त्री हो कि धनुषाको मन्त्री हो रघुवीर महाशेरजी? अब जनतालाई भन्नुहोस्, जवाब दिनुहोस्। तपाईँको बर्बलुट चर्च देशमा तपाईँले जे मन लाग्यो त्यही गरेर पाउनुहुन्छ? आफ्नो क्षेत्रमा मात्रै धनुषा मात्रै तपाईँले बजेट छुट्याउनु भयो 6 अर्ब रुपियाँ? यति धेरै बजेट किन छुट्याउनु भयो? गजब छ बा, नेताहरू जे मन लाग्यो त्यही गरेका छन्। देश लुटेका छन्, खाएका छन्, भ्रष्टाचार गरेका छन्। कसैलाई मतलब छैन देशमा। यो नेताहरूको अति भयो। अब जनता चुप लागेर बस्दैनन्। आज भोक्तिपुरधार तथा यातायात मन्त्री रघुवीर महाशेरमाथि संसदमा चौतर्फीमा आक्रमण भयो। सबै पोलिटिकल पार्टीका नेताहरूले उहाँको कार्यशैलीको आलोचना गरे। उहाँले निर्वाचन क्षेत्रमा मात्रै बजेट छुट्याएकोमा चौतर्फीमा उहाँको धज्जी उडाइयो र उहाँले पैसा छुट्याइदिनु भयो एमाले अध्यक्ष केपी शर्मा ओली र आफूलाई मात्रै, अरूलाई कम बजेट दिनुभयो। अनि सांसद रुष्ट भए र सांसदले रुष्टमै के गरे? कतिपय सांसदहरूले त यसपटक रघुजी पन्तले पनि रघुवीर महाशेरमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभयो। सूर्य थापाले पनि व्यापक रूपमा आलोचना गर्नुभयो। सत्तारूढ गठबन्धनका नेताहरूले, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजा निङ्देले के गर्नुभयो? प्रतिसभाको बैठकको रोस्टममै उहाँले त बजेट पुस्तिका नै च्यातिदिनुभयो र भन्नुभयो मन्त्रीजीलाई उहाँले तल्लो स्तरको गाली पनि गर्नुभयो। मन्त्री रघुवीर महाशेरमाथि उहाँ खनिनुभयो, असन्तुष्टि पोख्नुभयो र भन्नुभयो मन्त्री भन्न पनि मलाई लाज लाग्छ भनेर। यति धेरै आलोचना हाम्रो देशको मन्त्रीको, रघुवीर महाशेरको पहिलोपटक होइन। देशका मन्त्रीहरूलाई अरू जिल्लाको बारेमा चिन्ता हुँदैन, अरू जिल्लाका जनताहरूको बारेमा चिन्ता र चासो हुँदैन। कर्णालीमा बजेट किन कम छुट्याइयो? कर्णालीका जनताहरूको पीडाको बारेमा कसैलाई चासो चिन्ता छैन होइन? कर्णालीका जनताहरूको समस्या बुझ्नु पर्दैन? धनुषाको जति बजेट पनि छैन कर्णालीमा, किन यस्तो हुन्छ? हाम्रा देशका नेतालाई चुनाव जित्नको लागि पैसै चाहिने, अनि चुनाव जितेर गइसकेपछि मन्त्री बन्नै पर्ने, मन्त्री बनिसकेपछि बर्मलुट गर्नै पर्ने, कमाउनै पर्ने, अनि बजेट पनि आफ्नो जिल्लाको लागि मात्रै होइन क्षेत्रको लागि मात्रै छुट्याउनु पर्ने। गजब छ मन्त्रीज्यू। अब यतिखेर बजेट बहिष्कार गर्ने घोषणा पनि गरिएको छ। अमरेश कुमार सिंहको स्पष्ट रूपमा दृष्टिकोण बाहिर आएको छ र उहाँले भन्नुभएको छ बजेटमा मतदानको दिन बहिष्कार गरिन्छ। अब के गर्ला त सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले, प्रचण्डले अहिलेको अवस्थामा मन्त्रीहरूले किन बजेटलाई आफ्नो मात्रै बनाउन चाहे, कार्यकर्तालाई पोस्न मात्र चाहे? मन्त्रीहरूको कार्यशैली लिएर यति धेरै आलोचना रघुवीर महाशेरको भयो आज। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र ज्ञानबहादुर साईले पनि, रापरपाका सांसदले पनि मन्त्रीमाथि धेरै गम्भीर आरोपहरू लगाउनु भएको छ र धेरै तथ्याङ्कहरू बाहिर आएका छन् र आज संसदमा के भयो सबैलाई थाहा छ। बजेटमाथिको छलफलमा आलोचना, भन्नाफोर, पर्दाफास, पोल खोलाखोल सबै भयो र गैर सरकारी संस्थाको सहयोग नलिन संसदीय समितिहरूलाई प्रतिसभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको निर्देशन। हाम्रो देश त आइएनजिओले चलाएको छ, आइएनजिओको जताततै हाली मुहाली छ। सरकार छ देशमा तर के गर्ने, मन्त्रालयमा आइएनजिओको ताती छ। मन्त्रीहरू आइएनजिओको निम्तमा विदेश जान्छन्, सांसदहरू आइएनजिओको निम्तमा रात्रिभोज अनि दिवाभोज,
अनि 2-4 हजार गोजीमा लिने एकजना नेताले मलाई बताउनुभयो, नाम नभन्ने शर्तमा भन्नुभयो, आइएनजीओको पार्टीमा गयो भने त डिनर पनि खान पाइन्छ, पैसा पनि लिन पाइन्छ। यस्तो छ अवस्था देशको, गजब छ देशको अवस्थाको कुरा गर्ने हो भने, नेताहरूको कार्यशैलीको कुरा गर्ने हो भने, यति धेरै महत्त्वपूर्ण योगदान दिएका क्रान्तिकारीका नेताहरू किन विवादमा पर्छन्, सङ्घर्ष गरेका नेताहरू किन लोभमा फस्छन्, हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। आज दिनभर राष्ट्रिय राजनीतिमा के भयो, कहाँ कहाँ अब कसरी गठबन्धन अगाडि बढ्दैछ, प्रधानमन्त्री प्रचण्डको नयाँ रणनीति के छ, केपी शर्मा ओलीको योजना के छ, देशभरि जनताको समस्या समाधान गर्न सत्तारूढ गठबन्धनको नेताहरू अब के गर्दैछन्, प्रतिपक्षी दल कङ्ग्रेसको अबको रणनीति के छ, शेरबहादुर देउवा यतिखेर वार्तामा हुनुहुन्छ र विभिन्न पक्षमा वार्ता भइराखेको छ, सत्तापक्ष गठबन्धन र प्रतिपक्ष गठबन्धनको यतिखेर भित्री तयारी के छ, आज हामी यसबारे पनि विशेषमा चर्चा गर्न चाहन्छौँ। र हाम्रो देशमा व्यवसाय सञ्चालन गर्न पनि समस्या छ, र कबाडी व्यवसायीहरूद्वारा काठमाडौँ महानगरपालिका विरुद्ध प्रदर्शन जारी छ, र आज पनि उनीहरूले प्रदर्शन गरे, र प्रहरीले गर्यो प्रदर्शनकारीमाथि धरपकड, लाठी प्रहार, पानीको फोहरा हानेपछि प्रदर्शनकारी तितरबितर भएका छन्। र बालिन शाह यतिखेर विदेशमा हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका मेयर विदेशमा, तर कबाडी सङ्घका पदाधिकारीहरू र कबाडी व्यवसाय गर्नेहरू आन्दोलनमा छन्। यसबारे म धेरै चर्चा गर्न चाहन्न। र सहकारी घोटाला छानबिन संसदीय समितिले काम थाल्यो, र सहकारी मन्त्रालय, सहकारी बोर्ड लगायत सम्बन्धित सहकारी निकायका अधिकारीहरूसँग छलफल, 20 वटा समस्याग्रस्त सहकारीका व्यवस्थापन समितिका अध्यक्ष र सदस्य बीच लिखित प्रतिवेदन बुझाएर बचतकर्ताको 5 लाखसम्मको रकम फिर्ता गर्ने तयारी, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, र हाम्रो देशका मन्त्रीहरूले किन गल्ती गर्दैछन्, मन्त्रीहरूको बारेमा म धेरै चर्चा गर्न चाहन्न। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्री, उपप्रधानमन्त्री, भविष्यमा प्रधानमन्त्री हुन योग्य रघुवीर महासेठमाथि आज संसदमा जुन किसिमको प्रहार भयो, आक्रमण भयो, र उहाँले यसलाई कसरी लिनुभएको छ, र मन्त्रालयमा उहाँले बजेट बाँड्दाखेरि किन आफ्नो क्षेत्रलाई मात्रै प्राथमिकता राख्नुभयो, म केही समयको विश्रामपछि विशेष व्यक्तिको साथमा आउनेछु।